मिरिकबाट गोर्खा जनमुक्ति मोर्चामा पहिरो जाने क्रम जारी रहेको छ। यसै क्रममा हिजो मोर्चा मिरिक महकुमा समितिका पूर्व अध्यक्ष सुमन राई, महकुमा पूर्व उपाध्यक्ष द्वय डम्बर छेत्री अनि ज्योत्सना राई, पूर्व कोषाध्यक्ष सुखचन्द्र गुरुङ, महकुमाका पूर्व प्रवक्ता तथा 26 नम्बर समष्टि अनि 24 नम्बर समष्टिका कतिजनाले हिज पार्टीबाट पूर्व महकुमा अध्यक्ष सुमन राईकै आवासमा पत्रकार सम्मेलन आयोजना गर्दै सामूहिक राजीनामा दिएका छन्। आज हामी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिका म पूर्व अध्यक्ष नै भनौँ, किनभने कमिटी यो दुई तिन दिन अगाडि नै एउटा डिजल्भ गरिसकेकोले गर्दाखेरि म पूर्व अध्यक्ष मिरिक महकुमा समिति गोर्खा जनमुक्ति मोर्चा, यहाँ हाम्रो डम्बरज्यू डम्बर छेत्रीज्यू भाइस प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति, हाम्रो ज्योत्सना राई मिरिक गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समिति भाइस प्रेसिडेन्ट, त्यसरी नै हाम्रो सुखचन्द्र गुरुङ गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको केसियर, अनि त्यसरी नै यहाँ हुनुहुन्छ खगेन सुब्बा 24 नम्बर समष्टिको कोअर्डिनेटर, त्यसरी नै 26 नम्बर समष्टिका मुख्य सचिव हाम्रो विक्रम छेत्री, हाम्रो ओपाइटीबाट हाम्रो प्रनिल भाइ शाखाको प्रेसिडेन्ट, त्यसरी नै सम्पूर्ण हाम्रो यहाँनिर 24 नम्बर समष्टिको समष्टि भाइस प्रेसिडेन्ट अनु राई, त्यसरी नै हाम्रो सम्पूर्ण सबैजना नै आज हामीले यहाँनिर प्रायः प्रतिनिधि मात्रै शाखाको प्रतिनिधिहरू छ है, म बाई नेम भन्दाखेरि यहाँ अलिकति समय लाग्ने भन्नेकोले गर्दा सबै नै हामी यहाँ प्रतिनिधिलाई मात्रै आज ढाकेर एउटा सरसल्लाह गर्दाखेरि एउटा हामीले के निचोड निकाल्यौँ भन्दा आजदेखि हामी गोर्खा जनमुक्ति मोर्चा हामीले परित्याग गरेर बस्ने, हामीले आफ्नो पोर्टफोलियोजबाट र साधारण सदस्यबाट पनि हामीले रिजाइन गर्ने हामीले निदो गरेर हामी यहाँ प्रेस बोलाएर बसेको छौँ। हेर्नुहोस्, म कसैलाई दोषाउनु पनि चाहदिनँ है, र कसैलाई दोष देखाउँदिनँ पनि म, र अब आजसम्म जुन पार्टीमा हामीले बसेर आयौँ र आजसम्म जुन अध्यक्षको एउटा निर्देशमा हामीले काम गऱ्यौँ, उहाँहरूलाई पनि मलाई केही भन्नु छैन, दोषाउनु पनि छैन। आज मैले त्यो उहाँहरूलाई दोषाउनु नै मेरो एउटा निज चरित्रको एउटा यहाँनिर पेस भएको जस्तो हुन्छ, त्यसले गर्दा म कसैलाई दोषाउँदिनँ। यति मात्र हो, हामीले आफ्नो यही मात्र भन्न चाहन्छु म कि यो पार्टीमा बस्नु अब बेसी उचित लागेन, त्यसले गर्दा हामीले बेसी केही पनि भन्दैनौँ, त्यसले गर्दा हामी पार्टी आज परित्याग गर्दैछ। होइन, त्यो उहाँले ठिकै दिएको हो, किनभने निष्क्रियको कारण पनि हुन्छ है, उहाँले निष्क्रिय भन्नुभयो त्यो कुरै ठिकै नै हो, किनभने तपाईँहरूले पत्रकार बन्धुहरूले पनि एउटा कुरा देखिरहनु भएको छ कि हाम्रो प्रमुख जुन चाहिँ 2007 जसरी सङ्कटकालमा जसरी हामीले एउटा यो मिरिकलाई प्रतिनिधि गरेर यही मेरो घरबाट खिड्कीबाट हामी हाम फालेर 3-4 भागेको त्यो अवस्थामा हामीले मिरिकको प्रतिनिधि गरेर मिरिकलाई पार्टीकै एउटा सानो दियोलाई पनि हामीले मर नदिएर हामीले त्यो प्रकारले पार्टी गरेर आएको, यहाँ सबै नै त्यही छ। 2007 कसैले पनि यति भन्न सक्दैन, एकै दिन पनि हामीले पार्टीलाई केही एउटा नोक्सान पुऱ्याएको कोही पनि छैन। गोजामोमोको जुन चाहिँ कार्यहरू थियो र जुन प्रकारले गुटबन्दी भयो त्यसमा अब हामी निष्क्रिय बस्नु बाध्य पनि भयौँ है, हामीलाई जतिजनाले साथ दिएको छ र त्यो जुन चाहिँ कमिटी जुन चाहिँ विघटन भयो, कमिटी विघटन हुनुको एक दिन अगाडि नै मैले स्वयंले राजीनामा दिएको थिएँ, तर त्यो कमिटी कसरी उहाँहरूले विघटन गर्नुभयो त्यो उहाँहरूले जान्दछ है, उहाँहरूलाई पनि भन्नु केही पनि छैन हाम्रो, र यति नै भन्न चाहन्छु कि उहाँहरू सङ्गठनमा बसेर अघि बढुन् है, उहाँहरूले चिताको पुगोस्, त्यही मात्रै भन्न चाहन्छु। मिरिक महकुमा समिति अधीनस्थ है 23, 24 र 26 हामीले मोटामोटी 25-30 हाम्रा प्रतिनिधि जो महकुमा स्तरको समष्टि स्तरको र शाखा स्तरको प्रतिनिधिले चाहिँ आज हामीले राजीनामा दिइरहेको छौँ। होइन, हेर्नुहोस्, एउटा राजनीति गर्ने मान्छेलाई विभिन्न स्तरको अब हाम्रो वार्तालाप त चलिरहेको छ, तर हामीले 17 जुन आन्दोलन भयो त्यसलाई निहालेर हेर्दा केन्द्रको महत्त्वता र अहिले वर्तमान राजनीतिक
पार्टीहरुको अब अहिले चलखेल र अब अहिले नयाँ उदाउँदो उदाउँदै उदाउँदै आट्ने पार्टीहरु पनि छन् र यो परिवेशमा के गर्दा चाहिँ ठिक होला र हाम्रो क्षेत्र जुन मिरिक भेग छ हामी तराई भेगमा पर्छौँ हामी 26 नम्बर 64 भनेर चाहिँ यहाँ पानीघाटा भेगमा पर्छौँ र हामीले चाहिँ सोच राखेको छौँ कि जसरी एउटा अहिले मिरिक महकुमा गठन भएको छ तर यहाँ एउटा मात्रै खण्ड छ र हाम्रो तराई भेगबाट चाहिँ हामीले सोचेको छौँ कि राज्य सरकारसँगै एउटा बाट नै यो समाधान हुन्छ भनेर चाहिँ एउटा खण्ड विकासको मागको एउटा एउटा आन्दोलन हाम्रो चलिरहेको छ तलबाट र त्यही आन्दोलनलाई नै तराई क्षेत्र च्याङ्गापानीघाटा क्षेत्रमा चाहिँ एउटा खण्ड हुनुपर्छ किन भन्दा मिरिक एउटा महकुमा भइसकेको छ